गुन्द्रुकसँग खानु, खानासँग खानु एकदमै मिठो हुन्छ है। हेलो हाई नमस्ते, स्वागत छ हाम्रो पूर्वेली किचनमा। आज मैले के रेसिपी लिएर आएको होला भनेर चाहिँ तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नुभयो होला। जाते लिएको छु। यो चाहिँ कुखुराको जाते, यो चाहिँ यसरी किन्नु पाउँछ। सफा गरिसकेको छु। अब यो भाँडामा चाहिँ उसिन्ने मजाको भएको छ है। फेरि एकदमै सफा हुन्छ, पुरै सफा गरिसकेको हुन्छ। मैले चाहिँ 2-3 पानी फेरि धुन्छु। म चाहिँ नुन लगाएर, मैले नुन लगाएर 2-3 पानी धुइसकेको छु। यस्तो तपाईँले देख्न सक्नुहुन्छ। यस्तो मजाले धोएको छु मैले, नुन लगाएर चाहिँ निचारी धुइसकेको छु। र अब चाहिँ उसिन्नु सुरु गरौँ। पानी हालिदिउँ है त। पानी राखिसकेको छु। अब यसमा नुन हालिदिने अनि बेसार हालिदिने। बेसार धेरै हाल्ने, मलाई चाहिँ बेसार धेरै हालेको मनपर्छ। यसमा चाहिँ उसिन्दाखेरि एकचोटि सर चलाइदिने, नुन र बेसार मिक्स गर्ने अनि ग्यासलाई अन गरिदिने। नउम्लेसम्म हाई हिट गर्ने। उम्लिनु थालेपछि चाहिँ थोरै ग्यासलाई सानो गर्ने। अहिले चाहिँ मैले हाई हिट गरेको छु र पछि चाहिँ थोरै कम्ती गरिदिने। अब चाहिँ उम्लिनुलाई राखिदिने है त। ल अब चाहिँ हाम्रो यो उम्लिनु थाल्यो है। अब हाम्रो यो उम्लिनु थाल्यो। मजाले चलाइदिने, बिस्तारै यसरी चलाइदिने, किनभने उम्लेर पोख्न सक्छ यो गाँसले गरेर। यो गाँस माथि आएपछि चाहिँ पुरै उम्लेर चुलो एकदमै फोहोर बनाउँछ। र मैले चाहिँ आगोलाई सानो गरिदिएको छु, चलाएर चाहिँ अनि राखिदिने। मजाले सानो आँचमा चाहिँ पाक्नु दिने। अब यसरी मजाले चलाएपछि सानो आँचमा अनि दाबिलोलाई चाहिँ भित्रै राखिदिने है। दाबिलो भित्र राख्यो भने चाहिँ उम्लेर बाहिर जानु सक्दैन। त्यही कारण दाबिलो चाहिँ भित्रै राख्नुपर्छ। यसरी डुबाएर अनि बाहिर पोखिँदैन। मजाले पाक्नु दिने यसरी। ल अब चाहिँ यसरी पाक्नु दिने है, सानो आँचमा। मजाले बिस्तारै पाकिरहेछ। ल अब हाम्रो यो पाकेको सङ्केत, यो सबै गाजहरू हराइसकेको छ, गाजहरू मुनि गइसकेको छ। अब चाहिँ यसलाई चालिदिउँ है त। चालेर मजाले एकचोटि धुइदिने। मैले एउटा चाल्नी लिएको छु। यो चाल्नीमा चाहिँ चालिदिने, चिसो पानी छोडिदिने। धेरै चाहिँ नउसिन्ने, यतिको भएपछि हुन्छ। धेरै उसिन्यो भने चाहिँ यो जाते चाहिँ जति धेरै उसिन्यो त्यति साह्रो हुन्छ। ठिक्कको मात्रै उसिन्ने, भरे फ्राई गर्दाखेरि चाहिँ अनि ठिक्कको हुन्छ। र मैले चालिसकेको छु, छानिसकेको छु। पानी तर्किनु दिने। अब यो कुखुराको जाते पनि चिसो भइसक्यो। अब चाहिँ बेलुकाको खाना बनाउन थाल्दैछु। मैले चाहिँ फर्स्टमै अदुवा केलाउँदैछु है। यो कुखुराको जातेमा चाहिँ अदुवा र लसुन चाहिँ भरिपूर्ण हाल्नुपर्छ।
त्यसै पनि मैले तरकारीमा अदुवा लसुन नै धेरै युज गर्छ, तपाईँहरूलाई थाहा भएकै कुरो हो है। कुखुराको जातीमा त त्यसै पनि अदुवा लसुन त धेरै नै हाल्नुपर्छ। म चाहिँ मजाले बनाउँछु आज। यो यति चाहिँ सबै एकैचोटि बनाउँछु। अनि आज चाहिँ खानासँग खान्छु। अनि त्यहाँदेखि चाहिँ सानो प्याक गरेर आफूलाई चाहिने पुग्ने गरेर थोरै थोरै फ्रोजनमा राखिदिन्छु। अनि जहिले खानु मन लाग्यो भने त्यतिखेर खानु मिल्छ। अनि चिउरासँग खानु पनि हुन्छ। खानासँग दाल मात्रै बनाएर अनि त्यहाँदेखि खानासँग खाँदा पनि हुन्छ। अनि प्याज चाहिँ लामो लामो काटिदिने। यो चाहिँ फ्यात्तै हुनु दिने ग्रेभीको लागि। यसरी थोरै चाहिँ यसरी अदुवालाई टुक्रा गरेर माथिबाट छर्किदिने। गरम गरम खानुको लागि यो चाहिँ खानासँग खाँदाखेरि हाफ चाहिँ यस्तरी राखिदिउँ। यति छ। म यो चाहिँ पुरै बनाउँछु। एकैचोटि बनाएर चाहिँ म राखिदिन्छु। काट्न सुरु गरौँ। त्यति सानो काट्दिनँ म, दुई दुई पिस गरिदिन्छु। सरी, फर्स्टमा चाहिँ ठुलो ठुलो हुन्छ कि उसिनेपछि, अनि यो घट्छ कि ठुलो ठुलो टुक्रा गरिदिन्छु। धेरै मसिनो गर्दिनँ। काटिसक्यो होला। ठुल्ठुलो चाहिँ 2 टुक्रा गरिदिएँ मैले। अनि मैले एउटा ठुलो टमाटर पनि काटिसकेको छु। अब चाहिँ बनाउन सुरु गरौँ है त। अब यो चिकन गिजर बनाउनको लागि चाहिँ हामीले फर्स्टमा त तेल हाल्नै पर्छ। अनि म चाहिँ अलिक तेल धेरै नै हालिदिन्छु यसमा, किनभने भुटन बनाउँदाखेरि चाहिँ तेल चाहिँ अलिक धेरै हुनुपर्छ। त्यसै कारण मैले चाहिँ तेल अलिक धेरै नै हालेको छु। देख्न सक्नुहुन्छ तपाईँहरूले है। तेल धेरै हालेको छु। र अब यसमा चाहिँ हामीले यो प्याज र लसुन चाहिँ हालिदिनुपर्छ है त। धेरै डढ्न नलाउने प्याज र लसुनलाई चाहिँ। थोरै खैरो खैरो हुँदाखेरि चाहिँ हामीले भुटनलाई हाल्नुपर्छ। कुखुराको जातीलाई चाहिँ हाल्नु सुरु गरेँ है त। यो चाहिँ उसिनेको हो, उसिनेर काटेर सबै रेडी गरेको हो। अब यसलाई मजाले तेलमा खारिदिने। त्यही कारण मैले प्याज र लसुन चाहिँ धेरै खारिनँ। यो सँगसँगै मजाले खार्नु छ। अब चाहिँ हाई हिट गरेर चाहिँ पकाउने है त। हाई हिट गरेर चाहिँ फ्राई गर्ने। अहिले चाहिँ यसमा केही नहालिकन मजाले चाहिँ तेलमा खार्नु दिने। भुटन भनेको चिज नै भुटेर मजाले भुटेर चाहिँ बनाउने चिज हो। त्यही कारण भुटन यो चाहिँ चिकन गिजर हो है। यो चाहिँ एकैचोटि बनाएर चाहिँ आफूले फ्रोजन गरिराख्यो भने चाहिँ आफूलाई पुग्ने जति पोको पोको गरेर चाहिँ फ्रोजन गरिराख्यो भने चाहिँ हामी जतिखेर भए पनि खानु मिल्छ है त। चिउरा खाजा खाँदाखेरि चाहिँ सट्ट निकालेर चाहिँ तातो गरेर खानु मिलिहाल्छ। अब यसलाई चाहिँ मजाले फ्राई हुनु दिने है त।
र मैले यहाँ लसुन र टिमुरलाई पनि कुट्नुलाई रेडी पारेको छ है त। अब यसमा थोरै नुन हाल्ने अनि कुटिदिने। अब चाहिँ हेरौँ है त। अब चाहिँ हाम्रो यो फ्राई भइसकेको छ। मैले 2 चोटि थोक्दै फ्राई गर्दै गरेको थिएँ किनभने भिडियो लामो हुन्छ भनेर चाहिँ। अनि अब चाहिँ सबैतिर अलिकति ब्राउन ब्राउन भइसकेको छ। अनि मेरो यो रातो प्याज पनि कस्तो कालो कालो देखिरहेछ है। अब चाहिँ हामीले हाल्नुपर्ने सामानहरू चाहिँ हाल्नुपर्छ है त। फर्स्टमा त म हालिदिन्छु म आफैले बनाएको यो मसला थोरै हालिदिन्छु, धेरै हाल्दिनँ। अदुवा र लसुन चाहिँ परिपूर्ण हालेको छु त्यही कारण। अनि म चाहिँ थोरै मात्रै मसला हाल्छु। सबै मिक्स गरेर भुटेर बनाएको मसला हो। अनि बेसरलाई हालिदिने। बेसरलाई चाहिँ हामीले अलिक धेरै नै हालिदिनुपर्छ। अनि त्यसै गरेर अनि हामीले चाहिँ यो चाहिँ किनभने पिरो गरेर खानुको लागि चाहिँ डल्ले खोर्सानी, म चाहिँ डल्ले खोर्सानीको धुलो हालिदिन्छु है त, एकदमै पिरो होस् भनेर। अनि मैले अदुवा लसुनमा पनि नुन हालेको छु, थोरै नुन। अनि यो चिकन गिजर पकाउँदाखेरि पनि मैले नुन हालेर उसिनेको थिएँ, त्यही कारण म नुन चाहिँ थोरै पछि हेरेर मात्रै हाल्छु है त। अनि त्यसै गरेर हाम्रो अदुवा लसुन र टिमुरलाई पनि हालिदिने। अब यो सबै हालिसकेपछि चाहिँ हामीले भुट्नुपर्छ। मैले ग्यासलाई थोरै सानो गरेको छु, अलिकता थोरै कम्ती गरेको छु। अब चाहिँ मजाले भुट्ने। यो खोर्सानी र बेसार चाहिँ अलिकता भुटेपछि बास्ना एकदमै राम्रो आउँछ र अनि अलिकता काँचो गन्ध चाहिँ जान्छ। मैले चाहिँ यसरी भुटेको छु र यो चाहिँ चिउरासँग खानासँग खानु एकदमै मिठो हुन्छ है। अनि म चाहिँ यसरी एकैचोटि एक पाकेट पुरै बनाएर राखिदिन्छु र बनाएको दिनमा चाहिँ खाएर अनि त्यहाँदेखि चाहिँ रको जति चाहिँ सबै सानो सानो प्याक गरेर अनि आफूलाई पुग्ने गरेर बनाइदिन्छु, राखिदिन्छु। अब हाम्रो टमाटर पनि हाल्ने बेला भयो है। टमाटर नहालेर बनाउँदाखेरि चाहिँ अलिक थोरै सुक्खा जस्तो हुन्छ, त्यही कारण म थोरै ग्रेभीको लागि चाहिँ टमाटर हालिदिन्छु। अब हेर्नुहोस् त यस्तो राम्रो भएको छ, एकदमै ब्राउन टाइपको। अब यतिकै खानुलाई त एकदमै मिठो हुन्छ खासमा चिउरासँग, तर म अलिकति थोरै ग्रेभी गर्छु है त। अनि यो टमाटरलाई हालिदिने। यसलाई पनि मजाले मिक्स गरेर यसबाट थोरै पानी आउँछ अनि त्यसमा चाहिँ पाक्छ है त। टमाटर पनि पाक्छ र मासुमा पनि टमाटरको टेस्ट जान्छ। अब यसलाई चाहिँ छोपेर एकछिन पाक्नु दिने। अब यस्तो भएको छ है, टमाटर पनि पाकिसकेको छ। अब यसलाई मजाले एकचोटि खारिनु दिने, चलाएर मजाले चलाउने र अनि मजाले यो झोल पुरा सुक्नु दिने, ड्राई गरिदिने। बास्ना एकदमै मिठो आइरहेछ। अब हाम्रो के हाल्ने पालो छ भन्दाखेरि चाहिँ हरियो प्याज र अनि यो काटेको अदुवालाई हालिदिने नि। अब चाहिँ म ग्यास पनि अफ गरिदिन्छु र अनि यो अदुवालाई चाहिँ हालिदिउँ है त। यो रो अदुवा चाहिँ खाँदाखेरि एकदम मिठो हुन्छ, यो पाकेको भन्दा पनि। पाक्नुको लागि त मैले अघि नै कुटेर हालेको छु र अब हाम्रो
हरियो प्याजलाई पनि हालिदिने। मजाले मासुरा हालिदिने। यो चाहिँ फाइनल लुक छ है हाम्रो। हेर्नुहोस् त, वाउ, एकदमै राम्रो भएको छ, एकदमै खौँ लाग्दो भएको छ। मैले अघि चाखिसकेको छु, नुन पनि ठिक्कको भइसकेको छ र यो चाहिँ चिउरासँग खानासँग खानुलाई पर्फेक्ट भएको छ है। हाम्रो राति चाहिँ रेडी हो है। अब चाहिँ एउटा बलमा सर्भ गर्छु र मैले दाल पकाएको छु र कालो दाल पकाएको छु। अनि योसँग आज बेलुकाको खाना। अनि रको जति चाहिँ चिउरासँग खाँदा पनि भयो, जेसँग खाँदा पनि भयो। म सानसानो पोको गरेर राखिदिन्छु। त्यहाँदेखि चाहिँ जहिले खाँदा पनि हुन्छ। आफूलाई तरकारीहरू बनाउनु नभ्याएको बेला चाहिँ यो सट्टै निकाल्यो अनि तातो गऱ्यो, खानासँग खाँदा पनि हुने, चिउरासँग खाँदा पनि हुने। अनि मेरो यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई आज र मन पर्यो भने चाहिँ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। यो चाहिँ कुखुराको जाँते चाहिँ रेडी भइसकेको छ। अब चाहिँ खाना र दालसँग चाहिँ यो खाने हो। एकदमै मिठो हुन्छ है, एकदमै मिठो पनि भएको छ। र यदि मन पर्यो भने तपाईँहरू पनि यसरी नै बनाएर खानुहोला। कोलाई मन पर्छ अनि तपाईँहरू नि बनाएर खानुहोला है त। यदि मेरो भिडियो मन पर्यो भने चाहिँ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। ल, खाना खान थालेको है। अब चाहिँ मैले खाना सर्भ गरिसकेको छु। आजको मेरो डिनर हो यो। एकदमै मिठो भएको छ। दाल पकाएको छु, कालो दाल, अनि डल्ले खोर्सानीसँग खाने हो। बाई, अनि अर्को भिडियोमा फेरि भेटौँला।